सदाबहार लोकप्रिय नायक सरोज खनाल। उनको जन्म 2020 साल फागुन 12 गते चितवनको ज्यामिरे भन्ने ठाउँमा भएको थियो। बुबा शशि कुमार खनाल र आमा पुण्य कुमारी खनालका कान्छा छोरा थिए सरोज। सानैदेखि पुलपुलिएर बाबुआमाको माया पाएर चकचकेर एकदमै जिद्दी स्वभावका थिए उनी। पढाइमा भने निकै अब्बल विद्यार्थी थिए। पढाइ लेखाइमा निकै अब्बल भएका कारण उनले एसएलसी पछि अमृत साइन्स क्याम्पसमा साइन्स लिएर पढेका थिए। एउटा दाजु वकिल र एउटा दाजु इन्जिनियर भइसकेपछि उनको भागमा डक्टर बन्नै आएको थियो। तर उनी सानैदेखि कलाकारिताप्रति प्रभावित थिए। उनी नाटक र फिल्म हेर्न भनेपछि त मरिहत्ते नै गर्थे। धर्मेन्द्रको मुभी नेपालमा ब्यान हुँदा रक्सोल गएर उनीहरू चलचित्र हेरेका थिए। बीच बाटोमा जाँदा एउटा खोला थियो र ट्रक खोलामा हाल्दा झन्नै झन्नै खोलाले ट्रक पल्टाएको थियो, तर त्यतिखेर त्यो ट्रक जोगियो। यहाँबाट पनि अनुमान लाउन सकिन्छ कि उनको कलाकारिताप्रतिको इन्ट्रेस्ट कति धेरै थियो भनेर। अमृत साइन्स क्याम्पस पढ्दादेखि नै उनी नाटकहरू हेर्न कुनै पनि छुटाउँदैनथे। उनी हरेक नाटक हेर्न पुगिरहन्थे। त्यतिकैमा उनको दुई चारजना नाटक निर्देशकहरूसँग पनि चिन्जान भइसकेको थियो। त्यतिकैमा उनको भेट एक दिन नाटक निर्देशक बद्री अधिकारीसँग भयो। बद्री अधिकारी भस्मसुरको नलिहाड भन्ने नाटक बनाउन लाग्दै थिए। उनले सरोज खनाललाई पनि सो नाटकमा एउटा रोल दिएका थिए। त्यसपछि सरोजको झन नाटकप्रति इन्ट्रेस्ट बढ्दै गयो। उनले आरोहण नामक नाट्य समूहमा जोडिएर नाटक क्लास लिन थाले। त्यसपछि उनले च्यातिएको पर्दा नामक नाटकबाट मुख्य रोलमै काम गर्न थाले। च्यातिएको पर्दा नामक नाटकले उनलाई अब्बल कलाकार हुन् भन्ने एउटा दर्जा दियो। त्यसपछि उनको खासै पढाइतिर रुचि रहेन। यता बुबा भने उनीसँग रुष्ट भइसकेका थिए। त्यतिकैमा उनले एउटा नाटक पनि लेखे। नाटकको नाम थियो मौन आकाश। त्यो नाटक पछि गएर टेलिसिरियल पनि बन्यो। उनको फिल्मी करियरको कुरा गर्ने हो भने उनले चलचित्र विजय पराजयबाट फिल्मी क्षेत्रमा कदम राखे। चलचित्र चोटबाट भने प्रमुख नायकको रूपमै उनी स्थापित भए। त्यस बेला उनले मरिचमान सिंहबाट सर्वोत्कृष्ट नायकको रूपमा विभूषित पनि भएका थिए। उनका केही हिट चलचित्रहरू हुन् तपस्या, मोहनी, सान्नानी, रगत, जन्मभूमि, प्रेमपिण्ड, गोठालो, जय बाबा पशुपतिनाथ, चुनौती आदि। प्रेमपिण्ड चलचित्र त यस्तो ब्लकबस्टर चलचित्र भयो, सो चलचित्रबाट सरोज खनालले राजा वीरेन्द्रको हातबाट गोर्खा दक्षिण बाहु नै हात पारे। उनको प्रेम जीवनको कुरा गर्ने हो भने आफूभन्दा सिनियर नाटककार सूर्यमाला शर्मासँग उनको प्रेम बस्यो। उनीहरूले 2046 सालको विजय दशमीकै दिन भागेर उनीहरूले मैतीदेवी मन्दिरमा गएर विवाह गरे। उनी भन्छन्, मैले आफ्नो बिहे 200 रुपियाँमै सकाएँ भनेर। उनले लगभग अहिलेसम्म 35-40 जति चलचित्रमा काम गरिसकेका छन्। उनी पनि 2054 सालमा सांस्कृतिक कार्यक्रम लिएर अमेरिका जाने मौका पाए र त्यहीँ उनले ग्रिन कार्ड बनाएर परिवारसहित नै उतै सेटल भए। 17 वर्ष अमेरिका बसेर अहिले भने फेरि नेपाल फर्किएका छन्। उनले नेपाल आएर चलचित्र नाइना भन्नुलो 2, प्रेम गीत, दर्पण छाया 2, म यस्तो गीत गाउँछु, छक्का पन्जा 2, समरलभ आदि चलचित्रमा काम गरेका छन्। उनले काम गरेका नाटकहरू हुन् च्यातिएको पर्दा, सेन्चुवाको असल मान्छे, बिना मृत्युको चिहान आदि। उनले धारावाहिकहरूमा पनि धेरै काम गरेका छन्। ती हुन् मौन आकाश, चतुरेको दाउपेच, भिडदेखि भिडसम्म, आकाश पनि चुप छ आदि। सरोज खनालले जीवनमा धेरै उपाधिहरू पाएका छन्। उनलाई सफल भविष्यको कामना गर्दै हाम्रो तर्फबाट पनि चलचित्र क्षेत्रमा उनको यो योगदानप्रति हाम्रो तर्फबाट पनि एक सल्युट छ।